वर्तमान परिप्रेक्ष्यमा यसका विविध कठिनाइहरूसँग जुझ्दै गर्दाको अवस्थामा हामीमाझ एउटा अत्याधिक कहाली लाग्दो र दुखान्त कथाको उदय भयो। एउटा रूपन्देहीमा, अर्को रुकुममा। म नितान्त सांस्कृतिक क्षेत्रसँग आबद्ध व्यक्ति, थुप्रै किसिम र थुप्रै कोणबाट म यस घटनाप्रति असाध्य चासो राख्न बाध्य भए। किनभनेदेखि यो घटनाले प्रत्येक दिन प्रत्येक रात मलाई त्यसरी घोच्यो, सायद त्यस्तो वेदना फेरिको नदीमा बगाइएको नवराज विगजीले पनि महसुस गर्नुभएको थियो होला जब उहाँमाथि त्यो निर्मम प्रहार भएको थियो। संसारमा भेटिने विविध पक्षहरूमध्ये सबैभन्दा लिङ्ग निरपेक्ष, जात निरपेक्ष, वर्ग निरपेक्ष र धर्म निरपेक्ष रहेको फाँट भनेको सांस्कृतिक फाँट हो। मैले आफ्नो कर्मथलो त्यही सांस्कृतिक फाँटलाई बनाएको छु। त्यस अर्थमा म ती सम्पूर्ण कुराहरूमा अविश्वास राख्ने नै भए। यहाँ त्यो कुरा मिसिएको थियो। दोस्रो, एउटा सांस्कृतिक कर्मीको नाताले हामी कहिले पनि घृणाको पक्षमा हुँदैनौँ, हामी जहिले पनि प्रेमको पक्षमा हुन्छौँ। प्रत्येक प्रेम सुखान्तमा रूपान्तरित भएको कथाहरू लिएर हामी चलचित्रमा, नाटकहरूमा विभिन्न कालखण्डमा विभिन्न किसिमबाट प्रस्तुत भएका छौँ। भनेपछि हामीले सदैव आफूलाई प्रेमको पक्षमा उभ्याएका छौँ। त्यसदेखि बाहेक रूपन्देही अलि टाढाको कुरो पर्यो। रुकुम भनेको त मेरो बाउबाजी नै आएको थलो भयो। कता कता मैले मेरो नसाहरूमा भेरी, राप्ती र कर्णालीको पानी बग्दछ भन्ने महसुस गरेको मानिस। रुकुमको घटनाले मलाई त्यस मानेमा प्रताडित नतुल्याउनु अस्वाभाविक हुन्थ्यो। त म स्वाभाविक रूपमा यस घटनाप्रति चासो राख्न बाध्य भएँ। असाध्य दुःखको कुरा, एउटा मानिस म कसैलाई प्रेम गर्छु भनेर प्रेम माग्न गयो, त्यसलाई हत्या गरियो। जो मान्छे प्रेम माग्न गएको मानिसलाई नाना थरीको फलानो ढिस्कानो भन्दै घृणा गर्दै रह्यो, त्यसलाई प्रथम चरणमा त दोषी नै होइन भनेर बचाउन खोजियो। अब आउने अवस्था पनि त्यस्तै खालको सिर्जना गर्न थालियो र मानिसहरूका मनमा अनेक किसिमका शङ्काहरू उब्जन थालियो। यावत यस्ता किसिमका प्रश्नहरूको निराकरणका लागि यदि समाजमा यस कुमारजी र यस कुमारजीले नेतृत्व गर्नुभएको समूह र त्यस किसिमको समूहको दृष्टिकोणमा सहमति जनाउने अरू यावत तमाम मानिसहरू पनि नहुँदो हो, न्यायको सुई हत्याराको पक्षमा घुम्नका लागि केही बेर लाग्ने थिएन। तसर्थ एउटा ठाडो तड्कारो प्रश्नले जहिले पनि मलाई घुचिरहेको हुन्छ। त्यो भनेको यदि यस्तो जघन्य अपराध गर्नेहरूलाई पनि उपयुक्त न्याय नदिने हो भनेदेखि केका लागि न्याय गरिन्छ? यसमा त यो जघन्य अपराधले जुन मात्राको अपराध गरेको अवस्थामा प्राप्त गर्न पर्ने दण्ड हो, त्यो दण्ड उनीहरूलाई प्राप्त हुनै पर्यो। त्यो समुदाय जसले ती होनाहार 6 जना युवकहरूलाई मारेर भेरीको किनारमा बगायो। तर
यदि उनीहरूले नैसर्गिक अधिकार राख्ने न्याय मृत्यु पश्चात पनि पाएन भने के गर्ने प्रश्न त्यहाँनिर खडा हुन्छ। तसर्थ तपाई जस्तो मानिसहरू संलग्न रहनुभएको समूह अथवा तपाईहरूको जस्तो समूहमा प्रतिबद्धता जनाउने हामी सम्पूर्ण मानिसहरू जो संस्कृति, कला, कर्म, धर्म, न्यायको पक्षमा उभिएका छौं, हामीले एउटा खबरदारी यसै मञ्चबाट गर्नु आवश्यक हुन्छ। त्यो भनेको यदि त्यस्ता मानिसहरूलाई कारबाही गर्नु भएन भने तपाईहरू आफै कारबाहीको भागीदार हुनका लागि होशियारीपूर्वक रहनुहोला। यस्तो दिन आओस् भन्ने हामी चाहदैनौं कि कारबाही नगर्ने माथि कारबाही गर्ने दिनको प्रारम्भ हामीले गर्न परोस्। यो सवालले मलाई असाध्य खसखस्याउने गर्दछ। त यसै मञ्चबाट म ती दिवंगत आत्माहरू, ती होनहार युवकका आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली अभिव्यक्त गर्न चाहन्छु। पीडकले उपयुक्त न्याय पाओस् भनेर त्यस घटनाको भर्त्सना गर्न चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट र म संलग्न रहेको सम्पूर्ण संघ संस्थाहरूको तर्फबाट यस कुमारजीलाई यो अभियानमा साथ दिने प्रतिबद्धता पनि अभिव्यक्त गर्न चाहन्छु। दुईटा मूल कुराहरू छन्। एउटा हामीसँग फन्डको कमी रहेछ। रूपन्देहीको त्यो परिवारको चाहिँ बेसिक निड्सलाई एड्रेस सम्बोधन गर्नका लागि आवश्यक र रुकुमका त्यो परिवारहरूलाई जे गर्नुपर्ने हो त्यो गर्नका लागि आवश्यक त्यो आर्थिक फन्ड हामी जुटाउँछौं। त्यो जुटाउने क्रममा हामी सबैले आफ्नो क्षेत्रबाट जे जस्तो गर्न सक्छौं गरौं र यसै मञ्चबाट म विश्वभरिका तमाम सम्पूर्ण कलाकर्मीहरूलाई आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि यो महान अभियानमा आफूले सक्दो सहयोग गरेर यस अभियानको पवित्रता माथि आफ्नो आस्था अभिव्यक्त गरिदिनुहोस्। दोस्रो, हामीले अर्को पनि त्यस्तै फन्ड सिर्जना गर्नु छ। त्यो भनेको हाम्रो वैचारिक कोषको ढुकुटी। जबसम्म हाम्रो वैचारिक कोषको ढुकुटी यावत यी संकीर्ण विचारधाराहरू निमित्यान्न हुने गरिकन रित्तिदैन र त्यसका बावजुद त्यहाँ एउटा लिङ्ग निरपेक्ष, जात निरपेक्ष संस्कारले बलियोसँग हुर्कने सम्भावना प्राप्त गर्दैन, तबसम्म नवराजविकका लागि जस्तो अप्रिय घटना घट्यो त्यस्ता घटनाहरू भोलिका दिनमा घट्ने सम्भावनाहरू पनि जीवित रहि नै रहनेछन्। तसर्थ मानसिक रूपमा हाम्रो दिमागी फन्डमा रहेको रिक्ततालाई हामी एउटा जागरूक, संस्कारयुक्त र हाम्रो राष्ट्रले परिकल्पना गरेको समाज निर्माण गर्ने क्रममा आवश्यकीय पूर्वाधारहरूले सकेसम्म समृद्ध बनाउन सुरु गरौं र जुन दिन त्यो ढुकुटी समृद्ध हुन्छ त्यसै दिन हाम्रो समाज पनि समृद्धिको दिशातर्फ अग्रसर हुनेछ। अन्यथा यस्ता अप्रिय घटनाहरू भोलि फेरि दोहोरिनेछन्, पर्सि फेरि दोहोरिनेछन्। हामी फेरि यसरी नै समारोहहरू गर्नेछौँ र हाम्रा विरोधका आवाजहरू यसरी नै गुन्जिनेछन्। यो क्रम अनन्तकालसम्मको लागि जारी रहनेछ र त्यो अघि माननीयले भन्नुभएको जस्तो बिरामी अवस्थामा गएको त्यो मानसिकतालाई स्वस्थ मानिसका रूपमा रूपान्तरित गरेर दलित भन्ने शब्दलाई सदैव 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 हाम्रो मानव सभ्यताको डिक्सनरीबाट, शब्दकोशबाट हटाउने तर्फ हाम्रो चाहिँ जागरूक अभियान अत्यन्त सगर्व अगाडि बढ्न सकोस्, यो मेरो हार्दिक शुभकामना छ। तपाईका प्रत्येक अभियानमा हाम्रो
समर्थन रहनेछ भन्ने प्रतिबद्धताका साथै मेरो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। थिएन किनकि अब डक्टरहरूको यहाँ कार्यक्रम छ भन्ने थाहा मैले समय लिनु भनेको चाहिँ अलि त्यति त्यसको मिलेन तारतम्य। तथापि परम आदरणीय मीर शाहज्यू, जितु सर, यसजी, समस्त राइस भाइ र जति पनि उपस्थित हुनुभएको सञ्चारकर्मी साथीहरू सबैमा म प्रकाश सुवेदी हार्दिक नमन गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। म संस्कृतको विद्यार्थी, मैले संस्कृतमा शास्त्री गरेको छु र मैले के पढेको छु भने जन्मना जायते शूद्र संस्कारादि उच्यते। मान्छे जन्मिँदा सबैजना शूद्र जन्मिन्छन्, तर जति जति उसले संस्कार गर्छ त्यति संस्कार त्यो उच्च हुँदै जान्छ। वेदमा मन्त्र छ, ब्राह्मणो सेवकमासीत् बाहु राजन्य कृत उरु तदैत पदभ्याम शूद्रो अजायत। चातुर्वर्णम मयासित, गीताले भनेको छ, चातुर्वर्णम मयासिष्टम गुण कर्म विभाग छ। गुण र कर्मको आधारमा विभाजन गरेको कामका लागि। तर पछि गएर ठेकेदारहरूले यही चिजलाई आफ्नो स्वार्थ पूर्तिका लागि हामीमा दाजुभाइमा विभेद गराइदिए। तर मैले अहिले भन्नुपर्ने हुन्छ, अध्यक्षजीले बोलिसक्नु भएको छ, आफ्नो अध्यक्षको कुरा काट्न मैले मिल्दैन। तर म जुन क्षेत्रबाट प्रतिनिधित्व गरेर यहाँ आएको छु त्यो क्षेत्रमा म दावाका साथ भन्न सक्छु 52 वर्ष भयो, 53 वर्ष भयो होला यो लागू भएको। तर हामी जबदेखि यो चलचित्र उद्योग सुरु भयो तबदेखि नै यसको विरुद्धमा चलचित्रहरू बनेका छन्, सन्देशमूलक चलचित्रहरू बनेका छन् र आजसम्म नेपाली चलचित्र क्षेत्रमा यो विभेद छैन। नभएदेखि यस भाइ हुनुहुन्छ, यहाँ राजेश भाइ हुनुहुन्छ, अरू थुप्रै साथीहरू हुनुहुन्छ। अझ म तपाईँलाई के उदाहरण दिन चाहन्छु भने म उपाध्याय ब्राह्मणको छोरा, संस्कृत पढेको मान्छे। मैले गर्नुपर्ने काम भनेको सोह्र संस्कार गराउन म सक्छु वैदिक आधारमा। यो मान्छेले आजभन्दा 30 वर्ष अगाडि मेरो छिमेकी एकजना दर्जी भाइलाई यहाँ नेपाल काठमाडौँमा ल्याएर उसले एसएलसी पास गरिसकेपछि बाँकी अध्ययनको लागि मैले लिएर आएको र मेरो कोठामा समय राखेर उसलाई भान्से बनाएको उदाहरण मै छु, उपाध्याय ब्राह्मणको छोरो। त्यस कारणले म जातिपातीमा आजसम्म म मात्रै होइन, हाम्रो क्षेत्रमा काम गर्ने कुनै पनि कलाकर्मीले आजसम्म कुनै पनि म त जातपात मान्दिनँ, त्यस कारणले फलाउन जाति त भन्दिनँ। तर त्यस्ता जाति यदि आफैलाई मान्नुहुन्छ म तल्लो जात हो या दलित हो भन्ने मान्नुहुन्छ भने त्यो दलित भन्ने हामीले कहिलेसम्म थाहा छैन हामीलाई। तर संविधानले दलित भनेर किटान गरेको छ। म त ती नै विभेद देखिरहेको छु। जबसम्म संविधानमा त्यो दलित भन्ने शब्द हट्दैन तबसम्म यो छुवाछुत, यो विभेद अन्त्य हुन सक्दैन। र मेरो माग छ, जितुजी यहाँ हुनुहुन्छ, जितुजीलाई भन्न चाहन्छु म, तपाईँको संविधान सभामा हुनुहुन्छ, तपाईँको पार्टी सत्तामा छ, बहुमत तपाईँको छ, बहुमत पनि 2/3 तपाईँसँग छ र यही बेलामा हो संविधान संशोधनको कुरा भएको छ। त्यो दलित भन्ने शब्द त्यहीबाट हटाउनुहोस्, बाँकी सबै आफै मिल्दै जान्छ। हाम्रो क्षेत्रको कुरा त हामीले गर्नै पर्दैन। मैले भने म जुन विद्या पढेर आएको छु संस्कृतको, त्यसमा पनि कहीँ पनि विभेद छैन। तर जहाँसम्म रुकुमको घटना छ त्यो रुकुमको घटनाको जतिसुकै निन्दा गरे पनि कम हुन्छ। र अहिले पूर्व पक्षका लागि चुनावमा रहिरहँदाखेरि हामीले धेर बोल्न जरुरी छैन। हो, एउटा आवाज उठाउन के जरुरी छ भनेदेखि त्यहाँ न्याय गर्ने बेलामा कहीँ दबावमा पर्ने हो कि राजनीतिबाट कहीँ अभिप्रेरित हुने हो कि त्यसमा हामीले खबर जारी गर्न जरुरी छ। जुन यस भाइले, हाम्रो राजेश भाइले जुन प्रकारको अभियान उठाउनु भएको छ, अभियानको अभिवादन लिनुभएको छ, निश्चय पनि सराहनीय छ। र उहाँको अभियानमा हाम्रो टिम, हाम्रो समूह, हाम्रो क्षेत्र, हाम्रो टेलिभिजन अध्यक्ष मलाई यही हुनुहुन्छ। अघि उहाँले वचनबद्धता प्रकट गरिसक्नु भएको छ। उहाँको काँधमा काँध, साथमा साथ हाम्रो रहिरहेको छ। र धेरै वक्ताहरू हुनुहुन्छ। परम आदरणीय परम पूज्य आदरणीय मीर शाहजीको अभिव्यक्ति सुन्ने बाँकी छ। म धेर समय लिन, खालि मैले आफ्नो सहभागिता जनाएको र अघि पनि भने हाम्रो अध्यक्षले बोलेपछि मैले बोल्नु जरुरी छैन। खालि यो अभियानमा म पनि छु, साथमा छु भनेर म दर्शाउन आएको। अवसर दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।